नमस्ते एन्ड वेलकम ब्याक। यहाँहरूलाई स्वागत छ तपाईँहरूको आफ्नो च्यानल 𝗣𝗟𝗏𝗘 र तपाईँहरूलाई आज हामी एक्सेलमा के पढ्छौँ भन्दाखेरि पर्सनल स्यालेरी सिटको बारेमा पढ्छौँ। र यो सिट तयार पार्नुभन्दा अगाडि चाहिँ हामीले फर्स्टमा यस्तो टेबलको फर्मेट चाहिँ हामीले तयार गर्नुपर्ने हुन्छ। र टेबलको फर्मेट तयार गर्दाखेरि एसएन नम्बर त कम्पलसरी हुने नै भइहाल्यो। त्यसपछि भनेको नेम छ, त्यसपछि भनेको जब टाइप छ, त्यसपछि भनेको चाहिँ डिजाइनेसन छ, त्यसपछि भनेको बेसिक स्यालेरी, होम एलाउन्स, त्यसपछि अलाउन्स, त्यसपछि पिएफ, ट्याक्स, बोनस र नेट स्यालेरी छ है त। अब अगाडिबाट तपाईँहरूलाई मैले भन्दै जाने भयो तपाईँहरूले एसएन नम्बर पनि बुझ्नुहुन्छ, नेम भनेको पनि बुझ्नु भइहाल्छ। अब यसमा जब टाइप भनेको चाहिँ के छ भन्दाखेरि यसमा हामीसँग भएको जब टाइप दुईटा क्याटेगोरीको छ। एउटा भनेको चाहिँ पर्मानेन्ट, अर्को भनेको चाहिँ टेम्पोररी। यो दुईटामा तपाईँहरूले फरक के छ भन्नुहुन्छ भनेदेखि पर्मानेन्ट भन्ने बित्तिकै जस्तो कुनै पनि सरकारी जागिरमा हामीले काम गऱ्यो भनेदेखि जस्तो 15 वर्ष 20 वर्ष हामीले काम गरिसकेपछि हाम्रो पेन्सन पाक्छ, रिटायरमेन्ट हुन्छ भने यस्तो खालको जबलाई के भन्छौँ भन्दाखेरि पर्मानेन्ट भन्नु पर्यो। जुन जबमा जति वर्ष काम गरे पनि पेन्सन चाहिँ आउँदैन अथवा सञ्चय कोष आउँदैन भने यस्तो जबलाई के भन्छौँ भन्दाखेरि चाहिँ हामी टेम्पोररी जब भन्छौँ है त। र यतापट्टि आइसकेपछि चाहिँ डिजाइनेसन भन्ने अप्सन छ। यसमा चाहिँ अब यसो हाम्रो पोस्ट भयो, जस्तो कोही अब म्यानेजर, स्विपर अथवा कोही हुनसक्छ यसमा चाहिँ हाम्रो पोस्टको बारेमा चाहिँ। र यतापट्टि हामीले यसको बेसिक स्यालेरी यहाँ दिएको छौँ। र होम एलाउन्स भन्ने बित्तिकै घर भत्ता हुन्छ। जस्तो कहिलेकाहीँ चाहिँ हाम्रो सरकारी कार्यालयमा चाहिँ जस्तो घर बसेको पनि भत्ता आउँछ, या त सुत्केरी बसेको भत्ताहरू आउँछ नि त। त्यसैको यसमा चाहिँ होम एलाउन्स भन्ने बित्तिकै चाहिँ हाम्रो भत्ताहरू हुने त। हिसाब चाहिँ कसरी निकाल्नु पर्ने छ भन्दाखेरि तपाईँहरूलाई मुनिपट्टि यहाँ यसमा दिएको छ। तपाईँहरूलाई गाह्रो हुन्छ भनेदेखि चाहिँ मैले मुनिपट्टि यहाँ पनि यसरी दिएको छ, तपाईँले यो पनि हेर्न सक्नुहुन्छ। अब होम एलाउन्स निकाल्नु पर्यो भनेदेखि चाहिँ हामीले बेसिक स्यालेरीको 10% दिएर चाहिँ निकाल्नु पर्दो रहेछ। अब यो निकाल्नु तपाईँहरूलाई केही पनि गाह्रो छैन। यसरी तपाईँहरूले इक्वल टु प्रेस गरिदिनु होला। त्यसपछि बेसिक स्यालेरीमा क्लिक गरेर अनि बेसिक स्यालेरी इन्टु कति पर्सेन्ट छ भन्दाखेरि 10% छ। तपाईँहरूले यसरी 10% गरेर यसरी इन्टर गरिदिनु भयो भनेदेखि यसरी 3500 रुपियाँ चाहिँ हाम्रो होम एलाउन्स आयो। त्यसै गरी एलाउन्स भनेको चाहिँ भत्ता मात्रै है त। यो भत्ता मात्रै भन्नु जस्तो कहिलेकाहीँ चाहिँ हाम्रो भ्रमण भत्ताहरू हुन्छ, त्यसपछि कहिलेकाहीँ मिटिङ भत्ताहरू हुन्छ। यसै गरी जे पनि भत्ताहरू सबै यसमा हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिले चाहिँ हाम्रो यहाँ फर्मुला अनुसार चाहिँ कति पर्सेन्ट निकाल्नु भनेको छ भन्दाखेरि चाहिँ 8%ले भनेको छ। त्यही भएर मैले इक्वल टु प्रेस गरेर बेसिक स्यालेरी इन्टु यसरी मैले 8% गरिदियो भनेदेखि चाहिँ यसरी 8% को दरले हामीले एलाउन्स गर्ने भयो है त। अनि तपाईँहरूलाई पिएफमा तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पिएफ भनेको चाहिँ र पिएफ अथवा सञ्चय कोष भन्ने बित्तिकै जसको हाम्रो जब टाइप चाहिँ पर्मानेन्ट जब छ उसले मात्रै सञ्चय कोष काट्न पाइन्छ। यदि टेम्पोररी जब भएकोबाट चाहिँ उसकोबाट चाहिँ हामीले काट्न पाइँदैन। तपाईँहरूलाई मैले अघि नै पनि भने जुन जागिरमा चाहिँ हाम्रो जस्तो पेन्सन आउँछ, सञ्चय कोष काटिन्छ, यस्तो खालको जबलाई के भन्छौँ भन्दाखेरि चाहिँ हामीले पर्मानेन्ट भन्नु पर्यो। जुन जबमा सञ्चय कोष आउँदैन, पेन्सन आउँदैन, यसलाई के भन्छौँ हामीले टेम्पोररी भन्दो रहेछ। अब भनिसकेपछि यहाँ पनि सेम त्यही फर्मुला अनुसार चाहिँ हामीले फर्मुला युज गर्नुपर्ने हुँदो रहेछ। यो फर्मुला त्यसमा चाहिँ हाम्रो यदि हाम्रो जब टाइप पर्मानेन्ट छ भनेदेखि मात्रै सञ्चय कोष काट्न पाइयो, नभएदेखि चाहिँ काट्न पाइएन। ल तपाईँहरूलाई मैले फर्मुला हालेर देखाउने भयो है त। तपाईँहरूलाई गाह्रो हुन्छ भनेदेखि मैले मुनिपट्टि तपाईँहरूलाई यहाँ पनि फर्मुला बार देखाएको छु। र फर्स्टमा यसमा यसरी इक्वल टु प्रेस त हामीले गर्नु पर्यो। त्यसपछि हामीले आइएफ इफ भनेको यदि गरेँ ल, त्यसपछि ब्राकेट ओपन गरिदिनु होला। अनि यहाँ मुनिपट्टि मैले इफ गरिसकेपछि यहाँ जब टाइप भन्यो भने यो जब टाइप भनेको जब टाइप भन्ने अप्सनमा यहाँ गएर क्लिक गर्नु होला भनेको ल माउसले। र जब टाइपमा तपाईँहरूले क्लिक गर्नु भइसकेपछि चाहिँ त्यसमा चाहिँ इक्वल टु गर्नुपर्ने हुन्छ। अब अनि के भइदियो भनेदेखि चाहिँ हामीले सञ्चय कोष काट्ने हो त, टेम्पोररी हो कि पर्मानेन्ट हो भन्दाखेरि पर्मानेन्ट भयो भनेदेखि मात्रै सञ्चय कोष काट्न पाइन्छ नि। त्यही भएर यहाँ चाहिँ हामीले के टाइपिङ गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ हामीले पर्मानेन्ट टाइपिङ गर्नु पर्यो। मैले डबल कोटभित्र यसरी PERMANENT पर्मानेन्ट हान्ने भयो है त। र यसरी टाइप गरिसकेपछि त्यसमा चाहिँ हामीले ओपन ब्राकेटले यसरी ओपन गरेको छ भनेदेखि कम्पलसरी त्यही ब्राकेटले यसै गरी क्लोज पनि गर्नुपर्छ है त। अनि हामीले के भन्यो भन्दाखेरि चाहिँ यदि हाम्रो जागिर पर्मानेन्ट भयो भनेदेखि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले मुनिपट्टि यहाँ पनि देख्न सक्नुहुन्छ फर्मुला बार कमा फेरि बेसिक स्यालेरी भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि इन्टु है त, इन्टु कति पर्सेन्टले सञ्चय कोष काट्ने हो त भन्दाखेरि 10%ले काट्ने रहेछ। अब यहाँ तपाईँहरूले 10 गर्नु भएर पर्सेन्टेज थिदिनु भयो भनेदेखि चाहिँ यस्तो भयो। अब यति गर्दा मात्र के भयो भन्दाखेरि यदि हाम्रो जागिर चाहिँ पर्मानेन्ट भयो भनेदेखि मात्र
मात्रै 10%ले सञ्चय कोष काट्न पाइयो। अब टेम्पोरेरी त हुनसक्छ नि त होइन। अब टेम्पोरेरी भयो भने चाहिँ के गर्ने भन्दाखेरि सञ्चय कोष काट्न पाइएन। त्यही भएर तपाईँहरूले यो मुनिपट्टिको फर्मुला अनुसारले कमा यसरी तपाईँहरूले 0 गरेर ब्राकेट क्लोज गरिदिनु भयो भनेदेखि चाहिँ यसरी चाहिँ हाम्रो पिएफ आउने भयो। र यति गरिसकेपछि अब यसमा सबै फर्मुला हानि बस्नुपर्छ भने छैन। एउटा निकाल्ने बित्तिकै सबै अटोमेटिक निकाल्नु पर्यो भनेदेखि तपाईँहरूले यहाँनिर प्लस पोइन्ट देख्नुहुन्छ तानिदिनु भयो भनेदेखि चाहिँ यसरी अटोमेटिक आफै आउँछ है त। अब यसमा चाहिँ हामी अमाउन्ट यहाँ 0 देखि यहाँ 0 देखिन होइन। किन 0 देख्यो भन्दाखेरि चाहिँ अघि नै हामीले फर्मुला के हानेको छौँ भन्दाखेरि चाहिँ यदि हाम्रो जब टाइप पर्मानेन्ट भयो भनेदेखि मात्रै बेसिक स्यालेरीको 10%ले काट्ने हो। त्यही भएर यो जब टाइप चाहिँ के भयो त्यो भन्दाखेरि हामीसँग टेम्पोरेरी भयो। त्यही भएर चाहिँ यसमा चाहिँ सञ्चय कोष चाहिँ हामीले काट्न पाएन। यसरी तपाईँहरूले चाहिँ पिएफ निकाल्न सक्नुहुन्छ है त। र यतापट्टिको ट्याक्स भन्ने अप्सनमा जाउँ हामी। र ट्याक्समा पनि के भनेको छ भन्दाखेरि चाहिँ ट्याक्स पनि फर्मुला अनुसारले चाहिँ नेपाल सरकारको नियम अनुसार अलिकति ठ्याक्कै अहिलेको नियम त मलाई थाहा भएन, तर पहिलाको नियम अनुसारले चाहिँ यदि हाम्रो बेसिक स्यालेरी चाहिँ 10,000 भन्दा माथि भयो भनेदेखि मात्रै हाम्रो काम गर्ने स्टाफको चाहिँ स्यालेरी 10,000 भन्दा माथि भयो भनेदेखि मात्रै ट्याक्स काट्न पाइन्छ, नभएदेखि चाहिँ काट्न पाइँदैन। र यसको लागि तपाईँहरूले अहिले यहाँ हामीले मुनिपट्टि स्यालेरी त अहिले 10 भन्दा कम त काहीँ पनि देखेन। अहिले एउटा हाम्रो स्टाफको स्यालेरी चाहिँ मैले अहिलेको लागि तपाईँहरूलाई बुझाउनको लागि चाहिँ मैले 9,500 मात्रै गरिदिनु भयो है त। यति मात्रै गरिदिनु भयो। अब यतापट्टि ट्याक्समा निकालौँ है त। तपाईँहरूलाई फर्मुला केही कन्फ्युजन भयो भनेदेखि मुनिपट्टि मैले यहाँ पनि लेखिदिएको छ, तपाईँहरूले ए अनुसारले हाल्नुभयो भने फर्मुला मिल्छ है। त्यसको लागि नि फर्स्टमा चाहिँ हामीले इक्वल टु गइसकेपछि चाहिँ आइएफ इफ गर्नु पऱ्यो अनि ब्राकेट ओपन गर्नु पऱ्यो। ओपन पनि मैले गर्यो। इफ यदि के भन्दाखेरि चाहिँ हाम्रो बेसिक स्यालेरी भयो नि त। त्यही भएर मैले यसको बेसिक स्यालेरीमा बसेर क्लिक गर्ने भयो। त्यसपछि यहाँ के देखिन्छ हामीले गेटर देन बेसिक स्यालेरी गेटर देन इक्वल टु कति भन्दा माथि भयो भनेदेखि चाहिँ हामी ट्याक्स काट्ने हो त भन्दाखेरि हाम्रो फर्मुला अनुसार चाहिँ 10,000 भन्दा माथि छ। त्यही भएर मैले यहाँ 10,000 टाइप गर्ने भयो। 10,000 भन्दा माथि भयो भनेदेखि मात्रै कमा फेरि के छ यसको बेसिक स्यालेरीकै 13%ले गर्नु पऱ्यो नि त। त्यही भएर मैले बेसिक स्यालेरीमै क्लिक गरेर इन्टु 13 गरेर पर्सेन्टेज गरिदिने भए। यदि 10,000 भन्दा माथि भयो भनेदेखि 13%ले काट्ने, यदि भएन भनेदेखि चाहिँ के गर्ने उसको भएर काट्न पाएन। त्यही भएर मैले कमा 0 गरेर ब्राकेट क्लोज गरिदिनु भयो र इन्टर गरिदिनु भयो भनेदेखि चाहिँ उसको भएर कट्यो। किन कट्यो भन्दाखेरि 10,000 भन्दा माथि स्यालेरी भयो। यदि मैले यसलाई सर र मुनिसम्म अटोमेटिक तानिदियो भनेदेखि चाहिँ मुनिपट्टि यसमा 0 आयो नि त होइन। किन 0 आयो भन्दाखेरि उसको स्यालेरी कति भयो त 9,500 मात्रै भयो। र फर्मुला अनुसार चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ ट्याक्स काट्नको लागि चाहिँ हाम्रो स्टाफको स्यालेरी कति हुनु पर्यो भन्दा 10,000 भन्दा माथि भयो भनेदेखि मात्रै काट्न पाएँ। त्यही भएर उसको स्यालेरी 9,500 मात्रै भयो। त्यही भएर उसको भएर ट्याक्स चाहिँ हामीले काट्न पाएन। र बोनस निकाल्न त सिम्पल छ। यतापट्टि बोनस निकाल्न त केही पनि छैन। यो चाहिँ कम्पनीको नियमअनुसार फरक हुन्छ। काहीँ 10%, काहीँ 2%, काहीँ 5% होला। अहिले चाहिँ मैले इक्वल टु प्रेस गरेर बेसिक स्यालेरीको इन्टु मैले यसलाई चाहिँ अहिले 10%ले यसरी गरिदिनु भयो भनेदेखि यो पनि यसरी निक्लिहाल्छ, नो प्रब्लम। अब नेट स्यालेरी भन्ने बित्तिकै चाहिँ सबै हामीलाई आउने कुराहरूलाई जोड्नु पर्यो र स्यालेरीबाट काट्ने कुराहरूलाई चाहिँ हामीले गराउनु पर्यो है त। अब यसको लागि चाहिँ फर्स्टमा इक्वल टु प्रेस गर्छौँ हामी बेसिक स्यालेरी, त्यसपछि प्लस होम एलाउन्स, त्यसपछि अर्को पनि हामीसँग एलाउन्स मात्रै भयो। त्यसलाई पनि मैले फेरि एलाउन्स भन्ने बित्तिकै प्लस हुन्छ, प्लस गरिदिने भयो। अनि सञ्चय कोष भनेको अहिले चाहिँ हाम्रो स्यालेरीबाट काट्ने हो, पछि पेन्सन पाक्ने बेलामा एकमुष्ट आउने हो नि त। त्यही भएर चाहिँ मैले माइनस प्रोभिडेन्ट फन्ड सञ्चय कोषलाई भएर क्लिक गर्ने भयो। र ट्याक्स पनि हामी तिर्ने हुँदाखेरि मैले माइनस ट्याक्स गर्ने भयो। र बोनस चाहिँ हामीलाई आउने हुँदाखेरि मैले प्लस यसरी मैले बोनसमा क्लिक गरेर इन्टर गरिदियो भनेदेखि चाहिँ हाम्रो नेट स्यालेरी भनेको चाहिँ 36,750 चाहिँ हाम्रो नेट स्यालेरी भयो। र यसलाई पनि मैले सरेर अटोमेटिक यहाँबाट निकाल्नको लागि चाहिँ प्लस पोइन्टमा बसेर यसरी तानिदिने भयो र यसरी मैले सबै कुरा निकालिदिने भयो। यसलाई पनि मैले त्यसैकै तानिदिने भयो। ल यसरी चाहिँ हामीले पर्सनल स्यालेरी सिट यसरी चाहिँ हामीले तयार गर्न सकिँदो रहेछ। र यसै गरी तपाईँहरूले चाहिँ पर्सनल स्यालेरी सिट तपाईँहरूले तयार गर्न सक्नुहुन्छ। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you for watching documentsoxford TV.